हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 37 मा उपस्थित भइसकेका छौँ। प्यारो भक्त भागवतहरू, यहाँनिर सूर्य वंशी राजाहरूको उहाँहरूले कस्तो कस्तो कार्यहरू गर्नुभएको छ र उहाँहरूबाट चाहिँ कस्ता कस्ता सन्तानहरू उत्पन्न भए तिनीहरूका बारेमा हामीले श्रवण गरिराखेका छौँ। प्यारो भक्त भागवतहरू, यसरी वंश विस्तार भएको थियो। यसरी वंश वर्णन गर्दै आउने क्रममा आज तपाईँ हामी विशेष यहाँनिर सूर्याश्वका पुत्र रत्नका रूपमा सञ्जय उत्पन्न भएका थिए भने सम्मका प्रसङ्गमा हामी आइसकेका छौँ। योभन्दा अगाडि हिजै हामीले श्रवण गरिसकेका छौँ। जय बोलौँ एकचोटि भगवान श्री हरिनारायणको जय होस्। प्यारा भक्त भागवतहरू, अब यसै प्रकारले क्षमा जो क्षमारीका पुत्र रत्नका रूपमा अनेना उत्पन्न हुनुभएको थियो, यहाँ भन्दा अगाडि हामीले अब श्रवण गर्दै अघि बढ्नेछौँ। अनेनाका पुत्र रत्नका रूपमा मीनरथ अर्थात् मानरथ उत्पन्न भएका थिए। तथा क्षमारी तस्माद नेनाः तस्मान् मीनरथः भनेर बताइएको छ। एवं मीनरथका पुत्र रत्नका रूपमा सत्यरथ उत्पन्न भएका थिए भने सत्यरथका पुत्र रत्नका रूपमा सात्यरथी उत्पन्न भएका थिए। अब यहाँ हामीले जति पनि यहाँनिर वंशहरूको वर्णन गर्छौँ, यो वर्णन श्रवणले हाम्रा सारा पापहरू नाश हुने र पुण्य प्राप्ति हुने कुरा हिजै हामीले श्रवण गरिसकेका छौँ। प्यारा भक्त भागवतहरू, यसरी नै सात्यरथीका पुत्र रत्नका रूपमा उपगु उत्पन्न हुनुभएको थियो। उपगुका पुत्र रत्नका रूपमा श्रुत उत्पन्न हुनुभएको थियो। श्रुतका पुत्र रत्नका रूपमा शाश्वत उत्पन्न हुनुभएको थियो भने शाश्वतका पुत्र रत्नका रूपमा सुधन्वा अर्थात् सुवर्चा उत्पन्न हुनुभएको थियो। यसै गरी सुवर्चाका पुत्र रत्नका रूपमा सुभाष उत्पन्न हुनुभएको थियो। सुभाषका पुत्र रत्नका रूपमा सुश्रुत उत्पन्न हुनुभएको थियो। यस्तै प्रकारले सुश्रुतका पुत्र रत्नका रूपमा जय उत्पन्न हुनुभएको थियो भने जयका पुत्र रत्नका रूपमा विजय उत्पन्न हुनुभएको थियो। विजयका पुत्र रत्नका रूपमा ऋत उत्पन्न हुनुभएको थियो। ऋतका पुत्र रत्नका रूपमा सुनय उत्पन्न हुनुभएको थियो। यस्तै प्रकारले सुनयका पुत्र रत्नका रूपमा वितहव्य उत्पन्न हुनुभएको थियो भने वितहव्यका पुत्र रत्नका रूपमा सञ्जय उत्पन्न हुनुभएको थियो। यस्तै प्रकारले सञ्जयका पुत्र रत्नका रूपमा क्षमाश्व उत्पन्न हुनुभएको थियो र क्षमाश्वका पुत्र रत्नका रूपमा धृति उत्पन्न हुनुभएको थियो। एवं धृतिका पुत्र रत्नका रूपमा बहुलाश्व उत्पन्न हुनुभएको थियो भने बहुलाश्वका पुत्र रत्नका रूपमा कृति उत्पन्न हुनुभएको थियो। यिनै कृतिसम्म मात्र जनक वंशीय राजाहरू रहेका थिए भनेर श्री विष्णु महापुराणमा बताइएको छ। इत्येते मैथिलाः प्राचुर्येणाः एते सामात्म भनेर बताइयो। अब यति मात्र मिथिला नगरीका राजाहरू हुन्। यिनीहरूमध्ये प्राय सबै राजाहरू आत्मविद्याका ज्ञाता थिए भनेर बताइएको छ। मैत्रेय मुनिले अगाडि गएर प्रश्न गर्नुहुन्छ। सूर्यस्य भगवन् वंशः कथितो भवता मम सोमस्य वंशे त्वखिलान् श्रोतुमिच्छामि पार्थिवान्
हे भगवान, हजुरले मलाई सूर्यवंशी राजाहरूको कथाका विषयमा अत्यन्त विस्तारपूर्वक बताइदिनु भयो। अब म चन्द्रवंशीय राजाहरूको कथाका विषयमा यथार्थ रूपमा सुन्न चाहन्छु। उहाँहरूका विषयमा विस्तारपूर्वक जान्न चाहन्छु म। यो बताइदिनुहोस्, हे ब्राह्मण श्रेष्ठ, चन्द्रवंशीय राजाहरूको स्थिर कीर्तिको आज पनि सम्पूर्ण संसारमा अत्यन्त प्रियताका साथ प्रशंसा भइरहेको पाइन्छ। यसकारण हजुर मबाट प्रसन्न भएर ती चन्द्रवंशीय राजाहरूको कथाका विषयमा अत्यन्त विस्तारपूर्वक मलाई बताइदिनुहोस् भनेर यसरी भन्नुहुन्छ। अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ, प्यारा भक्त भागवतहरू, श्रूयतां मुनि शार्दूल वंश प्रथित तेजसः सोमस्यानुक्रमात् ख्याता यत्र विपतयो भवन्। हे मुनि श्रेष्ठ मैत्रेय, जुन चन्द्रवंशमा अत्यन्त पराक्रमी राजाहरू उत्पन्न हुनुभएको थियो, त्यो चन्द्रवंशको कथाका विषयमा यथार्थमा म विस्तारपूर्वक क्रमबद्ध रूपमा बताउँदैछु, सुन्नुहोस्। यो चन्द्रवंश अत्यन्त पराक्रमशाली, कान्ति सम्पन्न, सत्य स्वभाव भएका, दानादि क्रियाहरूबाट सम्पन्न भएका, अत्यन्त गुणवान नहुस, ययाति अनि कार्तवीर्यार्जुन इत्यादि राजाहरूबाट अलङ्कृत भइसकेको अर्थात् सुसज्जित भइसकेको छ। चन्द्रवंशको कथाका विषयमा विस्तारपूर्वक बताउनेछु, ध्यानपूर्वक सुन्नुहोस्। सम्पूर्ण जगतका उत्पत्तिकर्ता परब्रह्म परमात्मा भगवान श्री विष्णुको नाभि कमलबाट उत्पन्न हुनुभएका कमल योनि ब्रह्माजीका पुत्र अत्रि प्रजापति हुनुहुन्थ्यो। अत्रि ऋषिका पुत्र रत्नका रूपमा चन्द्रमा उत्पन्न हुनुभयो। कमल योनि भगवान ब्रह्माजीले चन्द्रमालाई समस्त नक्षत्र, औषधि र ब्राह्मणहरूका अधिपति अर्थात् राजाका रूपमा अभिषेक गरिदिनु भएको, अर्थात् विधिपूर्वक मन्त्र पढेर राजपदमा आरूढ गराइदिनु भएको थियो। महर्षि अत्रिका पुत्रले राजसीय यज्ञको अनुष्ठान गरेपछि गएर यज्ञको समाप्ति भए पश्चात यज्ञको प्रभाव र सर्वोत्कृष्ट आधिपत्यका अधिष्ठाता अर्थात् अधिपति भएकाले चन्द्रमाका मनमा अहंकार उत्पन्न भयो, अर्थात् राजा प्रमादले उनको मनलाई आफ्नो नियन्त्रणमा पार्यो। यसरी बुझ्नु पर्यो। त्यस पछाडि यहाँ बताइएको छ, अहंकारबाट पूर्ण रूपमा उत्पन्न भएका चन्द्रमाले सम्पूर्ण देवताहरूका गुरु बृहस्पतिकी तारा नाम भएकी पत्नीलाई अपहरण गरेर आफ्नी पत्नी बनाए। यो कथा त अगाडि हजुरहरूले श्रवण गरिसक्नु भएको छ। श्रीमद्देवी भागवत महापुराणमा पनि यी कथाहरू आएको थियो। त्यस पछाडि बृहस्पतिले ब्रह्माजीसँग प्रार्थना गरेकाले ब्रह्माले धेरै सम्झाउँदा एवं सम्पूर्ण देवताहरूले विनम्र अनुरोध गर्दा पनि चन्द्रमाले तारालाई परित्याग गरेनन्, अर्थात् कसैको अनुरोध पालना गरेनन्। त्यो समयमा बृहस्पतिसँग वैरभाव भएका कारणले गर्दा शुक्राचार्यले पनि चन्द्रमालाई पूर्ण रूपमा सहयोग गरेका थिए, उकासेका थिए नि। ल हेर्नुहोस्, त्यसपछि महर्षि अंगिराबाट विद्या प्राप्त गरेका कारणले गर्दा भगवान रुद्रले पूर्ण रूपमा बृहस्पतिलाई सहयोग गर्नुभयो, किनकि देवताहरूका गुरु बृहस्पति महर्षि अंगिराका पुत्र हुन्। दैत्य दानवका गुरु शुक्राचार्य चन्द्रमाका पक्षमा रहनु भएको थियो। त्यसकारण जम्ब अनि कुजम्ब इत्यादि दैत्य एवं दानवहरूले पनि चन्द्रमालाई विजय गराउनका लागि आफ्नो सामर्थ्यले भ्याएसम्मको सहयोग गरे। त्यो समयमा त्यसरी नै सम्पूर्ण देवताका सेना सहित देवराज इन्द्रले आफ्ना गुरु बृहस्पतिलाई विजय गराउनका लागि उनलाई सहयोग गर्न थाले। यसरी ताराका लागि चन्द्रमा र बृहस्पतिका बीचमा अत्यन्त भयानक तारकामय युद्धको आरम्भ भयो। यो युद्ध ताराको प्राप्तिका लागि गरिएको हुनाले यसको नाम तारका युद्ध भएको हो भनेर बताइएको छ। प्यारा भक्त भागवतहरू, तयो रति उग्र भनियो। त्यस पछाडि रुद्र आदि देवताहरूले दानवमाथि र दानवहरूले देवतामाथि विजय प्राप्त गर्ने लक्ष्य लिएर विभिन्न किसिमका अस्त्र शस्त्रहरूद्वारा प्रहार गर्न थाले। यसरी देवताहरू र दानवहरूका बीचमा भइरहेको अत्यन्त भयानक युद्धबाट क्षुब्ध अर्थात् डराएको हृदय भएर सम्पूर्ण जगत ब्रह्माजीका शरणमा पर्यो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू,
एकदम डराएको हृदय भएर अब ब्रह्माजीका शरणमा परे। त्यसपछि कमलयोनी भगवान ब्रह्माजीले देवताहरू र दानवहरूको युद्धलाई रोकेर बृहस्पतिलाई उनकी पत्नी तारा उपलब्ध गराइदिनु भयो। यो कसले गर्नुभयो? ब्रह्माजीले। त्यस समयमा तारा गर्भवती अवस्थामा रहेकी देखेपछि बृहस्पतिले तारासँग सोध्नुभयो, भन्नुभयो, मेरी पत्नीको गर्भमा अन्य व्यक्तिको पुत्र वा गर्भधारण गर्न तिम्रा लागि उचित छैन, त्यसकारण तिमीले यो गर्भलाई परित्याग गरिदेऊ। बृहस्पतिले यसरी आज्ञा दिइसकेपछि ती पतिव्रता ताराले पतिको आज्ञा अनुसार त्यो गर्भलाई नरम घाँस उम्रिएको एकान्त स्थानमा परित्याग गरिदिन्। त्यो निक्षेप अर्थात् फ्याँकिएको नासोबाट उत्पन्न भएको बालकले आफ्नो तेजद्वारा सम्पूर्ण देवताहरूको तेजलाई पनि निस्तेज अर्थात् तेजविहीन बनाइदियो। ल हेर्नुहोस् है, त्यो मरेन। प्यारभक्त भागवतहरू यसरी चाहिँ अब त्यो गर्भ चाहिँ फैलियो त्यो समयमा, अथवा खराब गर्भ मानियो त्यसलाई, र त्यसलाई हटाउन खोज्दाखेरि त्यो तेज हटेन। त्यस समयमा त्यस बालकको सुन्दरता र तेजका प्रभावबाट प्रभावित भएर बृहस्पति र चन्द्रमा दुवै त्यसलाई स्वीकार गर्न अत्यन्त उत्सुक भए। त्यो समयमा फेरि हेर्नुहोस् है, पहिले चाहिँ गर्भलाई परित्याग गरिदेऊ भनेर भने, अनि त्यस पछाडि गर्भ फालिसकेपछि त अब त्यो त जीवको रूपमा परिणत भयो। हेर्नुहोस् है, फ्याँक्ने बित्तिकै त्यो त मर्दा पनि मरेन, फेरि त्यो त अझ छिटो छिटो बढेर बालकको रूपमा पो प्रकट भइदिएछ। ल हेर्नुहोस्, यस्तो भयो। अब त्यो अत्यन्त राम्रो बालक देखिसकेपछि बृहस्पति पनि लोभिए। त्यो समयमा अब यस्तो भयो, अब चन्द्रमा पनि लोभिए। दुवैजना उत्सुक भए स्वीकार गर्नका लागि। देवताहरूले शङ्कास्पद भावपूर्वक तारासँग सोधे, हे सौभाग्यवती, तपाईँले हामीलाई यो पुत्र बृहस्पतिको हो वा चन्द्रमाको हो? सत्य कुरा बताइदिनुहोस्, किनभने आमालाई थाहा हुन्छ, बताउनुहोस्। देवताहरूद्वारा यसरी सोधिएपछि अत्यन्त लज्जित भएकी ताराले केही जवाफ दिइनन्। यस प्रकार देवताहरूद्वारा अनेकौं पटक सोधिए तापनि ताराले त्यसको कुनै जवाफ दिइनन्। त्यस पछाडि सद्योजात अर्थात् भर्खरै जन्मेको त्यो कुमारले तारालाई श्राप दिनका लागि पूर्ण रूपमा तयार भएर भन्यो, हे अत्यन्त दुष्ट स्वभाव भएकी माता। ल हेर्नुहोस् है, त्यो बालक त एकदम छिटो छिटो बढेर बोल्न सक्ने भइसकेछ। कस्तो छिटो, हेर्नुहोस् है। अब यो सबै के हो? भगवानको लीला हो। तपाईँले मेरा पिताजीको नाम किन नबताउनु भएको हो? देखावटी लाजको आवरणले ढाकिएर रहनु भएकी तपाईँको म यस्तो अवस्था बनाइदिन्छु जसको प्रभावले गर्दा तपाईँ जस्तै मन्थर अर्थात् धीमा चालले बोल्ने अन्य कोही पनि हुने छैन। त्यस पछाडि स्वयं प्रजापति भगवान ब्रह्माजीले त्यस बालकलाई श्राप दिनबाट रोकेर तारासँग सोध्नुभयो, हे तारा, हे पुत्री, ल भन, तिमीले भन्नुपर्दछ यो पुत्र कसको हो? चन्द्रमाको हो या बृहस्पतिको हो? भन। स्वयं ब्रह्माजीले यसरी सोधेपछि ताराले अत्यन्त लज्जित हुँदै भनिन्, चन्द्रमाको हो भनेर भनिसिन् नि बिस्तारी। त्यसपछि छाती फुलाएर अत्यन्त कान्ति भएका चन्द्रमाले त्यस बालकलाई अङ्कमाल गर्दै भने, हे पुत्र, धन्यवाद धन्यवाद, तिमी आत्मज्ञानी छौ, यो मेरै पुत्र हो, मेरै छोरो, जसको नाम बुध राखिदिए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यस समयमा उनका गालाहरूमा कान्तिपूर्ण रूपमा फुलेको र दिव्यमान अर्थात् चम्किलो त्यो गाला, उनको गाला देखिन्थ्यो। गालाहरूमा यस्तो कान्ति देखिन्थ्यो। प्यारा भक्त भागवतहरू, ती बुधले इलाका गर्भबाट जसरी पुरुरवालाई उत्पन्न गराएका थिए त्यस विषयमा मैले तपाईलाई यसभन्दा पहिले नै बताइसकेको छु भनेर यहाँनिर भन्नुहुन्छ पराशर ऋषि। ती पुरुरवा अत्यन्त दानशील, धेरै यज्ञ गर्ने स्वभाव भएका र अत्याधिक तेजस्वी थिए। त्यसपछि मित्रावरुणको श्राप अनुसार मैले कुनै समयमा मनुष्य लोकमा निवास गर्नै पर्दछ। यसरी विचार गरेपछि उर्वशी अप्सराको दृष्टि ती अत्यन्त सत्यवादी स्वरूपका धनी र आत्मज्ञानी राजा पुरुरवामा पर्यो। ती राजा पुरुरवालाई देखिसकेपछि अत्यन्त मोहित भएकी उर्वशी स्वर्गमा प्राप्त भएको सबै किसिमको मान मर्यादा र सुखको अभिलाषा परित्याग गरेर उनका नजिक आइपुगिन्। ती राजा पुरुरवाको हृदय पनि ती उर्वशीलाई संसारमा भएका सम्पूर्ण स्त्रीहरूमा अत्यन्त विशिष्ट कान्ति, कौमार्य अर्थात् कुमारित्व,
आनन्दित तुल्याउने र मन्द मुस्कान आदि गुणहरूबाट सम्पन्न भएको देखेर उनलाई सौन्दर्यको नियन्त्रणमा पारे। त्यो सौन्दर्यको त्यो नियन्त्रणमा परे, अर्थात् ती राजा उर्वशी प्रति पूर्ण रूपमा आसक्त भए। त्यसै समयमा राजा पुरुरवा र उर्वशी दुवै एक अर्काप्रति पूर्ण रूपमा आकर्षित भए। एकले अर्कालाई प्राप्त गर्ने अत्यन्त लालायित भए। प्राप्त गर्नका लागि एकले अर्कालाई, हेर्नुहोस् है, मन परापर भयो। यस्तै प्रकारले सम्पूर्ण काम्य वस्तुहरूलाई तुच्छ सम्झिन थाले। लामो समयको मौनतायुक्त हेराइलाई चिर्दै राजाले लाजको परित्याग गरेर भने, हे सुन्दरी, म तिमी प्रति अत्यन्त आसक्त भएको छु। तिमी मबाट प्रसन्न भएर मेरो प्रेमलाई सहस्र स्वीकार गरिदेऊ। राजाका यस किसिमको कुरा सुनेपछि उर्वशीले पनि अत्यन्त लज्जित भएर मन्द स्वरमा भनिन्, यदि तपाईले मेरो प्रतिज्ञा स्वीकार गर्नुभयो भने निश्चित रूपमा तपाईको मनोकामना पूर्ण हुनेछ। उर्वशीको कुरा सुनिसकेपछि राजाले सोधे, तिम्रो प्रतिज्ञा के हो त? यसरी राजाले सोधेपछि फेरि उर्वशीले भनिन्, मेरा पुत्रहरूका रूपमा रहेका यी भेडाहरूलाई तपाईले कहिले पनि मेरो बिछ्यौना भन्दा टाढा गराउन पाउनुहुन्न। यसरी शर्त राखियो, अर्थात् यिनीहरू सधैँ मेरो बिछ्यौनाका नजिकमा नै रहनेछन्। यसरी नै मैले तपाईलाई कहिले पनि पूर्ण रूपमा नाङ्गो देख्न नपाऊँ। घिउ मात्र मेरो भोजनको सामग्री हुनेछ। यसरी भनिन्। यी तीनवटा मेरा प्रतिज्ञाहरू हुन् भनेपछि राजाले त्यसमा स्वीकृति जनाए। ल ठिकै छ भने अब मन परापर भएको थियो अत्यन्त। अब मन परिसकेपछि राजाले यो तीनवटा शर्तलाई स्वीकार गरिदिए। त्यसपछि राजाले उर्वशीसँग कहिले अलका अर्थात् कुबेरका नगरीको चैत्र रथ अर्थात् कुबेरको बगैँचा आदिमा र कहिले अत्यन्त मनमोहक एवं स्वच्छ कमल आदिबाट पूर्ण रूपमा सुशोभित भएको मान सरोवरमा क्रीडा गर्दै प्रत्येक दिन अनेकौं किसिमका आनन्दको अनुभूति गर्दै 60,000 वर्ष बिताए। उर्वशीले पनि प्रत्येक दिन राजासँग उपभोग सुखपूर्वक प्रेममा वृद्धि गराउँदै एकदम देवलोकमा निवास गर्ने चाहनाको पूर्ण रूपमा परित्याग गरिदिन्। त्यस समयमा अप्सरा सिद्ध एवं गन्धर्वहरूलाई उर्वशी नभएको स्वर्गलोक रमणीय लाग्न छाडिसकेको थियो। अर्थात् उनीहरूले त्यहाँ आफू पानी बिनाको माछो जस्तो भएको अनुभव गर्न थालेका थिए। त्यसकारण उर्वशी र पुरुरवाका बीचमा भएको प्रतिज्ञाका विषयमा विज्ञ रहेका अर्थात् ज्ञाता विश्वावसुले एक दिन रात्रिका समयमा गन्धर्वहरूसँग गएर सुतिरहेको राजा पुरुरवा र उर्वशीका नजिकैमा रहेका दुई भेडाहरू मध्ये एउटा भेडाको अपहरण गरे। चोरेछन् नि गएर, ल हेर्नुहोस् है। त्यस भेडालाई अपहरण गरेर आकाश मार्गबाट लिएर गइरहेका अवस्थामा उर्वशीले त्यसको आवाज सुनिन् कराउन थालेछ भेडो। त्यसपछि उनले भनिन्, म अनाथ रहेछु। ओहो, कुन व्यक्तिले मेरा पुत्रको अपहरण गरिरहेको छ? म कसका शरणमा जाउँ? यो सबै कुरा सुनिरहे तापनि देवीले मलाई नग्न अवस्थामा देख्ने छिन् भन्ने विचार गरेर राजा भेडाको उद्धार गर्नका लागि गएनन्। त्यो समयमा सुतिरहेला। हेर्नुहोस् है, प्यारो भक्त भागवतहरू नग्न अवस्थामा थिए राजा। त्यसपछि गन्धर्वहरूले अर्को भेडा पनि अपहरण गरेर लिएर गए। त्यस समयमा अपहरण गरेर लगिरहेको भेडाको आवाज सुनेर फेरि उर्वशीले भनी, म अभागिनी पतिविहीन र कुपुरुषका आश्रयमा रहेकी रहेछु। यस्तो अवस्थामा मेरो सन्तानको रक्षा कसले गरिदिन्छ? यस प्रकारको कुरा सुनेपछि अहिले पूर्ण रूपमा अन्धकार फैलिएको छ। यस्तो अवस्थामा रानीले मलाई नग्न भएको देख्न सक्दिनन्, किनभने शर्त थियो अगाडि, यदि नाङ्गो अवस्थामा देखेँ भने म छोडेर जान्छु भन्ने शर्त थियो। तर राजाले यो विचार गरे, ओहो अन्धकार पनि छ, ठिकै छ, म उद्धार गर्न जान्छु, रानीले मलाई देख्दिनन् हैन, यस्तो विचार गरे। अब राजाले, ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, तुरन्त हातमा तरबार लिएर पुरुरवा राजा अत्यन्त क्रोधित भएर त्यो दुष्ट निश्चित रूपमा मारिनेछ भन्दै दौडिए त्यो भेडा ल्याउनका लागि। यसै समयमा गन्धर्वहरूले आकाशमा बिजुली चम्काइदिए। ल हेर्नुहोस् है, त्यो बिजुलीको प्रकाशमा उर्वशीले राजालाई नग्न अवस्थामा देखेर प्रतिज्ञा भङ्ग भएको देखि त्यहाँबाट उनले तुरुन्तै प्रस्थान गरिन्, बसिनन्। त्यस समयमा गन्धर्वहरू दुईवटै भेडाहरूको परित्याग गरेर स्वर्गतिर तुरुन्त भागे, अर्थात् स्वर्गमा गए।
जब राजा ती भेडाहरूलाई लिएर अत्यन्त आनन्दित हुँदै आफ्नो बिछौना भएको ठाउँमा आए, तर त्यहाँ उर्वशीलाई देखेनन्। उर्वशीलाई नदेखेपछि राजा त्यही वस्त्रहीन अवस्थामा नै मानसिक सन्तुलन गुमाएको व्यक्ति जस्तै भएर घुम्न थाले। त्यसरी विचलित भएर घुमिरहँदाका अवस्थामा राजाले एक दिन कुरुक्षेत्रको पूर्ण रूपमा फुलेको कमलबाट सम्पन्न भएको सरोवरमा अन्य 4 अप्सराहरू सहित उर्वशीलाई देखे। उसलाई देखेपछि अत्यन्त उन्मत्त भएर उर्वशीसँग भने, हे निर्दयी, यो मेरो हृदयमा निवास गर, मेरो कुरा सुन। राजाले यस प्रकारका अनेकौं सूक्त अर्थात् उत्तम वचन भन्दा भए। त्यसपछि उर्वशीले भनिन्, हे महाराज, अविवेकद्वारा गरिने यस प्रकारका चेष्टाहरूबाट केही पनि प्राप्त हुन सक्दैन। यस समयमा म गर्भवती भएकी छु। 1 वर्षपछि तपाईँ यस स्थानमा आउनुहोस्। त्यस समयमा मेरो एक पुत्र हुनेछ र म 1 रातका लागि मात्र तपाईसँग निवास गर्नेछु। उर्वशीले यसो भनेपछि राजा पुरुरवा अत्यन्त प्रसन्न हृदयको भएर आफ्नो राज्यमा गए। त्यसपछि उर्वशीले अन्य अप्सराहरूसँग भनिन्, यिनै ती सर्वोत्कृष्ट पुरुष पुरुरवा हुन्, जसको प्रेममा पूर्ण रूपमा आकर्षित भएर मैले यिनीसँग यतिका दिनहरूसम्म अत्यन्त आनन्दपूर्वक निवास गरेकी थिएँ। उर्वशीले यसरी बताइसकेपछि अन्य अप्सराहरूले भने, यिनी अत्यन्त कुलीन पुरुष रहेछन्। यथार्थमा यिनको रूप अत्यन्तै मनमोहक रहेछ। हामीहरूमा पनि यिनीसँग सधैँ रमण गरिरहने अभिलाषा उत्पन्न भइरहेको छ भनेर अन्य अप्सराहरूले भनेछन्। अर्थात् यिनीसँग त सधैँ हाम्रो पनि चाहिँ रमण गर्ने इच्छा भएको छ, हामी पनि जान चाहन्छौँ। त्यसपछि 1 वर्ष पूर्ण भएपछि राजा पुरुरवा त्यस ठाउँमा आए। त्यस ठाउँमा उर्वशीले उनलाई आयु नाम भएको एक बालक दिन प्यारभक्त भागवतहरू उनीसँग एक रात यहाँनिर जो सवास भयो, गर्भधारण भयो। प्यारभक्त भागवतहरू त्यस सवासबाट अन्य 5 पुत्रहरू उत्पन्न गराउनका लागि उनले गर्भधारण पनि गरिन्। त्यसपश्चात उर्वशीले राजासँग भनिन्, हामीहरूका बीचमा भएको जुन प्रेमपूर्ण सम्बन्धलाई दृष्टिगत गर्दै सम्पूर्ण गन्धर्वहरू तपाईलाई वरदान दिनका लागि तयार भएका छन्। त्यसकारण तपाईले आफ्नो चाहना अनुसारको वर माग्नुहोस् भनेपछि त्यस पछाडि राजाले भने, मैले आफ्ना सबै शत्रुहरूमाथि विजय प्राप्त गर्न सकौं यो वरदान दिनुहोस्। इन्द्रियहरू सामर्थ्यशाली अर्थात् शक्ति सम्पन्न रहेका छन्। वृद्धि भइरहेको असंख्य सैन्य शक्ति एवं राज्य कोष पनि परिपूर्ण रहेको छ। यस समयमा उर्वशीसँगको सहवास बाहेक मलाई प्राप्त नभएको कुनै पनि वस्तु रहेको छैन। त्यसकारण उर्वशीसँग म रमण अथवा जीवन बिताउन चाहन्छु। राजाले यसो भनेपछि गन्धर्वहरूले उनलाई एउटा अग्निस्थाली अर्थात् अग्निबाट उत्पन्न भएको पात्र दिए। यसरी अग्निस्थाली दिएपछि गन्धर्वहरूले राजासँग भने, तपाईले देवताहरूका अनुकूल भएर यस अग्निलाई वैदिक विधि अनुसार गार्हपत्य, आवहनीय र दक्षिणाग्नि रूप 3 भागमा विभाजन गरेर यसमा उर्वशीसँग तपाईले चाहिँ रमणा गर्ने लक्ष्यबाट अभिप्रेरित भएर प्रत्येक दिन यज्ञ गर्नु। यसरी यज्ञ गरेपछि तपाईलाई निश्चित रूपमा आफ्नो मनोकामना अनुसार वस्तु प्राप्त हुनेछ। गन्धर्वहरूद्वारा यसरी बताइसकेपछि राजाले त्यो अग्निस्थाली लिएर आफ्नो नगरतिर प्रस्थान गरे। नगरतिर जाँदाका समयमा बाटामा जंगलको बीचमा पुगेपछि उनले विचार गरे, अहो म कस्तो मूर्ख व्यक्ति रहेछु, मैले यो कस्तो गलत कार्य गरेँ जुन यो अग्निस्थाली लिएर आएँ तर उर्वशीलाई चाहिँ छोडिदिएँ। यस्तो चिन्तन गरेर राजाले त्यो अग्निस्थालीलाई जंगलमा नै परित्याग गरिदिए र उनी आफ्नो नगरीमा गए। आफ्नो निवास स्थानमा आएपछि मध्यरात बितेपछि निन्द्राले छाडेपछि राजाले चिन्तन गरे, उर्वशीको सामिप्यताको प्राप्तिका लागि नै गन्धर्वहरूले मलाई त्यो अग्निस्थाली दिएका थिए। मैले त्यसलाई जंगलमा नै परित्याग गरिदिएँ हो। त्यसकारण मैले यसै समयमा त्यो अग्निस्थाली ल्याउनका लागि जंगलमा अनिवार्य रूपमा जानु पर्दछ। मैले त उही पो छोडेर आएछु। यस्तो चिन्तन गर्दै राजा पुरुरवाले त्यो जंगलमा पुगे तर त्यो अग्निस्थालीलाई पुनः प्राप्त गर्न सकेनन्। ल हेर्नुहोस्, एकचोटि हामीलाई कुनै पनि चिज प्राप्त भएपछि त्यसलाई छोड्छौँ भने फेरि त्यसलाई प्राप्त गर्न गाह्रो हुन्छ। त्यसपछि जुन स्थानमा पहिले अग्निस्थाली रहेको थियो त्यस स्थानमा शमिका
गर्भमा एउटा पिपललाई देखेर विचार गर्न थाले। यसै स्थानमा मैले अग्निस्थाली परित्याग गरेको थिएँ, त्यही अग्निस्थाली शमीको गर्भमा पिपलका रूपमा परिणत भएको रहेछ कि क्या हो, यस्तो विचार गरे। त्यसकारण म यसै पिपललाई अग्निका रूपमा स्वीकार गरेर आफ्नो नगरीमा जानेछु। यसैका अरणीबाट उत्पन्न भएको अग्निको नै उपासना गर्नेछु। यस प्रकारको विचार गरेर राजाले आफ्नो नगरीमा पुगे र त्यहाँ पुगेर आफूले ल्याएको त्यो पिपलको अरणी बनाए, भनेको काठ बनाए। त्यसबाट यज्ञमा प्रयोग गर्ने आगो निकालिन्छ। त्यसपछि राजाले त्यो पिपलको काठलाई एक एक हातको बुढी औँला बराबरको बनाउँदै गायत्री मन्त्रको जप गरे। त्यसपश्चात गायत्री मन्त्रको संख्याका अनुसार एक एक अंगुल अर्थात हातको बुढी औँला बराबरका अरणीहरू उत्पन्न भए। तिनीहरूको मन्थनबाट तीनै किसिमका अग्निहरू उत्पन्न गराई राजाले वैदिक मन्त्रहरू अनुसार विधिपूर्वक हवन गर्न थाले। यस लोकमा उर्वशीसँगको सहवास रूपी फल प्राप्तिको कामना गरे। त्यसपछि राजाले त्यसै अग्निबाट विभिन्न किसिमका यज्ञ गरेर त्यसको फलस्वरूप गन्धर्व लोकलाई प्राप्त गरे। जय बोलौं भगवान श्री हरि नारायणको जय होस्। त्यसपछि उर्वशी र राजा पुरुरवाको सधैँ सम्बन्ध रहिरह्यो। उनीहरूले छुटिन परेन, कहिल्यै पनि वियोग भएन। त्यस पछाडि ल हेर्नुहोस् है, प्राचीन कालमा एक प्रकारका अग्नि मात्र थिए, तर यस मन्वन्तरका इलाका पुत्र राजा पुरुरवाले गार्हपत्य, आवहनीय र दक्षिण नाम भएका 3 किसिमका अग्निहरूलाई प्रयोगमा ल्याए, अर्थात् 3 किसिमको अग्नि भएको प्रचार गरे। ए प्यारा भक्त भागवतहरू, धन्वन्तरे त्रेधा प्रवर्तिता भनेर बताइएको छ। अब यहाँ अगाडि गएर पुरुरवा र जन्हु वंशको वर्णन गरिएको छ। पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ, तस्या प्यायुर्धिमानमा वसु भनेर बताइएको छ। यहाँ के भनिन्छ त भन्दा, राजा पुरुरवाका पुत्र रत्नका रूपमा परम बुद्धिमान आयु भए, अनि अमावसु अनि विश्वावसु, श्रुतायु, शतायु अनि अयुतायु यी 6 पुत्र उत्पन्न भए भनेर बताइएको छ। अनि अमावसुका पुत्र रत्नका रूपमा भीम उत्पन्न भएका थिए। भीमका पुत्र रत्नका रूपमा काञ्चन, काञ्चनका पुत्र रत्नका रूपमा सुहोत्र उत्पन्न भएका थिए। यसै गरी सुहोत्रका पुत्र रत्नका रूपमा जन्हु उत्पन्न भएका थिए। जन्हुले आफ्नो सम्पूर्ण यज्ञस्थललाई गंगा जलबाट प्लावित अर्थात् पानीले भिजेको देखेर अत्यन्त क्रोधित भएर राता आँखा पार्दै समाधिका माध्यमद्वारा भगवान यज्ञ पुरुषलाई आफ्ना आत्मामा स्थापित गरेर सम्पूर्ण गंगाजीलाई नै पिदिएका थिए। जब भगीरथले गंगालाई अवतरण गराउनु भएको थियो पृथ्वीमा, अगाडि अगाडि भगीरथ, पिछाडि पिछाडि गंगा जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै जन्हु ऋषिको आश्रमलाई नै बगाइदिएछ। हेर्नुहोस् है, गंगाले यसरी गंगा नदीले बगाइदिसकेपछि अनि जन्हु ऋषि एकदम झोकिएर चाहिँ त गंगा नदीलाई नै पान गरिदिनु भएको थियो। यो कथा प्रसङ्ग छ। त्यस समयमा सम्पूर्ण देवर्षिहरूले उनलाई प्रसन्न गराए। त्यसपछि उनले गंगाजीलाई आफ्नै स्त्री स्वरूपमा स्वीकार गरे र जन्नुका पुत्र रत्नका रूपमा अनि सुजन्नु उत्पन्न भए। यसरी नै सुजन्नुका पुत्र रत्नका रूपमा अजक उत्पन्न भए भने अजकका पुत्र रत्नका रूपमा अलकाश्व उत्पन्न भएका थिए एवं अलकाश्वका पुत्र रत्नका रूपमा कुश उत्पन्न भएका थिए। कुशका पुत्र रत्नका रूपमा कुशाश्व, कुश अनि कुश नाभ, अमृताश्व र अमावसु यी 4 पुत्र उत्पन्न भएका थिए। तिनीहरूमध्ये कुशाश्वले मलाई इन्द्रका समान बल र पराक्रमशाली पुत्र प्राप्त होस् यस प्रकारको संकल्प गरेर तपस्या गर्न आरम्भ गरे। उनीद्वारा गरिएको अत्यन्त उग्र तपस्यालाई दृष्टिगत गर्दै इन्द्रले पनि बल र पराक्रममा म समान अर्को कोही पनि उत्पन्न नहोस् यस भावनाका आधारमा स्वयं आफैले उनको पुत्र रत्नका रूपमा जन्म ग्रहण गरे। जन्म लिए यसको मतलब ती इन्द्र नै कौशिक गादिका नामबाट विख्यात भएपछि गएर गादिकी सत्यवती नाम भएकी कन्या भइन्, जन्मिन्। यसरी बताइएको छ। तिनलाई भृगु ऋषिका पुत्र ऋचिक ऋषिले आफ्ना लागि याचना गरे अथवा मागे गएर गादीले अत्यन्त क्रोधी र अत्यन्त वृद्ध भएका ब्राह्मणलाई आफ्नी कन्या दिने चाहना नभएको भनेर बताइदिए। ऋचिकसँग कन्याको मूल्य स्वरूप चन्द्रमाका समान कान्ति भएका र पवनका बराबर वेग अर्थात् गति भएका 1000 श्याम कर्ण अर्थात् सेतो शरीर अनि तामो रङको थुतुनो, रातो टाप, कालो कान र आँखा हुने अश्व, मेघमा छोडिने घोडाहरूको याचना गरे। ल हेर्नुहोस्, यदि कन्या लिन चाहन्छौ भने यस्ता खालका घोडाहरू ल्याऊ अनि मात्र कन्या दिन्छु भनेर बताए।
महर्षि ऋचकले पनि अरुण देवका समीपबाट अश्वतीर्थमा उत्पन्न भएका माग गरिए अनुसारकै 1000 घोडाहरू ल्याएर राजालाई दिएला। हेर्नुहोस्, त्यसपश्चात ऋषि ऋचकले ती सत्यवतीसँग विवाह गरे। त्यस पछाडि कुनै एक समयमा ऋचिकले सन्तान प्राप्तिको कामनाबाट अभिप्रेरित भएर सत्यवतीका लागि चरु अर्थात् यज्ञ खीर तयार गरिदिए। त्यस समयमा सत्यवतीले उनलाई प्रसन्न गराएर आफ्ना माताका लागि पनि क्षत्रिय श्रेष्ठ पुत्रको प्राप्तिका लागि यज्ञ खीर बनाइदिन्, प्रार्थना गरिन् बनाइदिनका लागि, खीर बनाइदिनुहोस् भनेर। महर्षि ऋचकले पनि अर्को एउटा चरु अर्थात् यज्ञ खीर बनाइदिए। चरु अर्थात् यज्ञ खीर बनाइसकेपछि यो चरु तिम्रा लागि हो र यो चरु तिम्रा माताका लागि हो भनेर बनाइदिनु भएको थियो। अब यिनीहरूको तिमीले यथोचित रूपमा उपयोग गर्नुपर्दछ। यताउता साट्यो, यताउता चाहिँ यसको गलत प्रयोग भयो भने फेरि परिणाम गलत हुन्छ भनेर सम्झाउनु भएको थियो। यसरी दुवै चरु अर्थात् यज्ञ खीरका विषयमा आफ्नी पत्नी सत्यवतीलाई सम्झाइदिएर ऋषि वनमा जानुभयो। त्यसपछि चरु अर्थात् यज्ञ खीर उपभोग गर्ने समयमा सत्यवतीकी माताले उनीसँग भनिन्, हे छोरी, सबैले आफ्ना लागि मात्र अत्यन्त गुणशील पुत्रको कामना गर्ने गर्दछन्, तर कसैले पनि आफ्नी पत्नीका भाइहरूलाई त्यस किसिमको आदर भाव राख्दैनन्। मेरो मान्यता अनुसार मेरा लागि बनाइएको चरुका तुलनामा तिम्रा लागि बनाइएको चरु उत्तम रहेको हुनुपर्दछ। त्यसकारण तिमीले तिम्रा लागि बनाइएको चरु अर्थात् यज्ञ खीर मलाई देऊ र मेरा लागि बनाइएको चरु तिमीले भोजन गर, किनकि मेरा पुत्रले सम्पूर्ण भूमण्डलको पालन पोषण गर्ने अभिभार निर्वाह गर्नुपर्दछ। ब्राह्मण कुमारको बल वीर्य सम्पत्ति आदिसँग कुनै किसिमको सम्बन्ध रहेको हुँदैन, यो त क्षत्रियसँग हुनुपर्दछ। आफ्नी माताले यसरी अनुरोध गरेपछि सत्यवतीले आफ्ना लागि बनाइएको चरु आफ्नी मातालाई दिइसिन्। ल हेर्नुहोस्, अनि माताका लागि बनाइएको चरु आफूले भोजन गरिन्। त्यसपछि जब महर्षि ऋचिक वनबाट फर्किएर आए त्यस समयमा सत्यवतीलाई देखेर भने, हे पापिनी, तिमीले किन यस किसिमको अनर्थकारी कार्य गरेको? तिम्रो शरीर अत्यन्त भयानक देखिरहेको छ। मेरो विचारमा तिमीले आफ्नो माताका लागि बनाएको चरु खाएको हुनुपर्दछ। हे सत्यवती, तिम्रो यो कार्य अत्यन्त अनुचित हो। मैले तिम्री माताका लागि बनाएको चरुमा सम्पूर्ण ऐश्वर्य, पराक्रम, शूरवीरता, बल जस्ता सम्पदा समावेश गरेको थिएँ। तिम्रा लागि बनाएको चरुमा शान्ति, ज्ञान, बुद्धि र सहनशीलता जस्ता ब्राह्मणका लागि अत्यन्त उपयोगी हुने सम्पदा समावेश गरेको थिएँ। तिमीले त्यसको विपरीत कार्य गर्यौ। हे देवी, त्यसकारण तिम्रो पुत्र अत्यन्त भयानक अस्त्र शस्त्र धारण गर्ने, अन्यलाई मार्ने जस्ता कार्यमा अत्यन्त तत्परता पूर्वक लाग्ने स्वभाव भएको, क्षत्रिय गुणहरूबाट पूर्ण रूपमा सम्पन्न भएको पुत्र जन्मिनेछ। अब तिम्री माताको पुत्र शान्ति र सदाचार सम्पन्न ब्राह्मण स्वभावबाट युक्त हुनेछ। अब यस्तो जन्मिने भए सन्तान। ऋषिले यस्तो कुरा भनिसकेपछि सत्यवतीले ऋषिका दुवै चरण समाएर प्रणाम गर्दै भनिन्, हे भगवान, मबाट अज्ञानताका कारणले गर्दा यस प्रकारको कार्य हुन गयो। मसँग प्रसन्न भइदिनुहोस्। कुनै यस्तो उपाय गरिदिनुहोस् जसको प्रभावले गर्दा मेरो पुत्र यस प्रकारको नभएर बरु मेरो नातिको स्वभाव त्यस किसिमको होस्। बरु म त्यो चाहन्छु, पुत्र चाहिँ राम्रो होस्। सत्यवतीले यसरी प्रार्थना गरेपछि ऋषिले भने, तथास्तु, त्यस्तै हुनेछ, तिमीले जे भन्यौ त्यही हुनेछ भनेर वरदान दिनुभयो। त्यस पछाडि अब समय पूर्ण भएपछि सत्यवतीका गर्भबाट जमदग्नि उत्पन्न हुनुभयो। उनकी माताका गर्भबाट विश्वामित्र उत्पन्न भए। अन्तमा सत्यवती कौशिकी नामको नदीका रूपमा अत्यन्त विख्यात भइन्। प्यारा भक्त भागवतहरू, यसरी जन्मिसकेपछि जमदग्निले इक्ष्वाकु वंशीय राजा रेणुकी कन्या रेणुकासँग विवाह गरे। अब तिनै रेणुकाका गर्भबाट सम्पूर्ण क्षत्रिय वंशको संहारकर्ता, सम्पूर्ण लोकहरूका महागुरु भगवान श्री विष्णुका अंश रूप परशुराम नाम भएका अत्यन्त पराक्रमी पुत्र उत्पन्न भए। देवताहरूले भृगुवंशीय सुनसेप अर्थात् अजिगर्तको माहिलो छोरो एक वैदिक कालीन ब्राह्मणलाई विश्वामित्रका पुत्रका रूपमा प्रदान गरेका थिए। त्यसकारण तिनी
देवरातका नामबाट प्रख्यात भए। त्यस पछाडि विश्वामित्रका पुत्र रत्नका रूपमा मधुच्छन्द, जय, कृतदेव अनि देवाष्टक, कच्छप र हारितक उत्पन्न भए। ती पुत्रहरूबाट कौशिक गोत्रीय एवं अन्य ऋषिका वंशहरूमा विवाह गर्न योग्य धेरै पुत्रहरू उत्पन्न भए भनेर बताइएको छ। कौशिका गोत्राणी ऋष्यन्तरेषु वै वाह्यान्य भवन भनेर यसरी बताइएको छ। अब अगाडि गएर यहाँ पराशर ऋषि भन्नुहुन्छ, पुरुरवसो ज्येष्ठा पुत्रो सस्त्यायुर्नामा भनेर यहाँ बताउनुहुन्छ। पुरुरवाका जेठा पुत्र रत्नका रूपमा आयु उत्पन्न भएका थिए। आयुले बाहुकी कन्यासँग विवाह गरेका थिए। ती कन्याका गर्भबाट आयुका पुत्र रत्नका रूपमा नहुस अनि क्षत्र, वृद्ध, रम्भ, रजी एवं अनेना यी 5 पुत्र उत्पन्न भएका थिए। क्षत्र वृद्धका पुत्र रत्नका रूपमा सुहोत्र उत्पन्न भएका थिए भनेसम्मका कथा प्रसङ्ग आज हामीले श्रवण गर्यौं। अब यहाँबाट उता भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौं भगवान श्री नारायणको जय।